त्यसैले अब आगामी केही समयपछि मुलुकमा संवैधानिक शून्यता रिक्तता हुँदैछ। अब यो एउटा सुवर्ण अवसर हो सबैको लागि। यो राजावादी दशौं हजारको सङ्ख्यामा सहभागी हुन्छन्। हाम्रो सार्वभौम सत्ता सम्पन्न मुलुक अब विखण्डन, विभाजन र विघटनको अवस्थामा गइसकेको हुनाले यसलाई बचाउनको लागि हामी संयुक्त रूपमा सबैको अस्तित्व, एकले अर्काको अस्तित्व भन्ने कुरै आएन। यहाँ त तपाईँको यदि अब पनि हामीले कुनै शक्तिको अस्तित्व स्वीकार गरेनौँ, कुनै शक्तिलाई बाइस गरेर गयौँ भने फेरि पनि 10 वर्षपछिको यही परिस्थिति सिर्जना हुन्छ। मैले मेरो पार्टी जोगाउनुभन्दा देश जोगाउनुपर्छ भन्ने ऐतिहासिक निर्णय गरेको हुनाले ओलीलाई त म युग पुरुष भन्छु र अझ पनि केही निर्णय उहाँले अहम गर्नुहुनेछ जो देशको हितमा हुन्छ, जनताको हितमा हुन्छ। देशभक्त प्रजातान्त्रिक गठबन्धनका आन्दोलन परिचालन कमिटीका संयोजक विक्रम बहादुर बमजी हुनुहुन्छ। विशेष त अहिले पछिल्लो समय राजावादी आन्दोलन यतिखेर चलिरहेको बेलामा संसद विघटन भइसकेपछि जुन राजावादी आन्दोलन दिनौँ जस्तो हुने गर्थे काठमाडौँ लगायत देशका विभिन्न भागहरूमा यति बेला ठप्प प्राय बनेको छ र आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भइरहँदाखेरि यही माघ 11 गते काठमाडौँमा बृहत शक्ति प्रदर्शन मोटरसाइकल र्याली सहितको भनेर जुन कार्यक्रम घोषणा भएको छ र यो कार्यक्रम के को लागि कस्तो तयारी हुँदैछ र बीचमा यो राजावादी आन्दोलन किन रोकियो, निर्णायक आन्दोलन हुन्छ भनेर पटक पटक धेरै पक्षले, धेरै राजावादी समूहहरूले दाबी गरिरहँदाखेरि निर्णायक आन्दोलन के हो, कहिले हुन्छ, यो विषयमा पनि कुराकानी गर्नेछ। स्वागत छ यहाँलाई। धन्यवाद। अब 11 गते जुन कार्यक्रम तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ, 10 गते निर्धारित कार्यक्रम थियो नि, यो किन सर? 10 गते विप्लव माओवादीको नेपाल बन्दको आह्वान रहेछ र त्यसको आह्वानलाई अवज्ञा नगर्ने निर्णयसहित हामीले 11 गते गर्ने निर्णय गऱ्यौँ। 11 गते के तयारी छ तपाईहरु? हाम्रो तयारी पुरा भइसकेको छ र 11 गते हाम्रो 11 बजे माइतीघर मण्डलाबाट प्रदर्शन सुरु हुन्छ। माइतीघर मण्डलाबाट यो बीचमा चाहिँ किन राजावादी आन्दोलन किन सेलाएको? दिनौँ जस्तो हुन्थ्यो तपाईहरुको? राजावादी कार्यक्रम सेलाको होइन, यसको तयारीमा सबै लागिराखेका छन्। हामीले 11 गते गर्न खोजेको के हो भने अब यो मुलुकको 62-63 को जनआन्दोलनपछि जुन प्रकारले संविधान निर्माण गरियो, हाम्रो असहमति त्यतिखेरदेखि नै थियो कि यो संविधान अपूर्ण छ, यो संविधानले मुलुक चल्न सक्दैन, यो संविधान देशको हावापानी सुहाउँदो छैन, देशको जनतालाई सुहाउँदो छैन, सबै शक्तिलाई को सहमतिमा बनेको छैन, निषेध गर्दै विभिन्न शक्तिलाई जस्तो भनौँ न मधेस 51% जनसङ्ख्या भएको मधेस जुन दिन यो संविधान जारी भयो सारा मधेसमा अन्धकार थियो। त्यस्तै लिम्बुवान, थारूहट, थारूवान, राजावादी, हिन्दूवादीदेखि लिएर प्रजातन्त्रवादीलाई पनि निषेध गरेर जारी गरिएको थियो। त्यसमा हाम्रो सहमति थिएन। हामीले त्यतिखेरै भनेका थियौँ कि अब यो संविधानले मुलुक चल्दैन, ढिला चाँडो यो मुलुक दुर्घटनाग्रस्त हुन्छ। के को लागि तपाईहरुको 11 गते कार्यक्रम? 11 गतेको कार्यक्रम हाम्रो त्यही त मैले भन्दैछु त कि यो मुलुकमा अब पटक पटक यस्ता आन्दोलन जो भए 7 सालदेखि 62 सालसम्म त मुलुकले निकास पाउन सकेन। एकपल्ट निकास पाएको थियो, त्यो भनेको 47 साल हो। जतिखेर जुन संविधान नेपाली जनताले निर्माण गरेका थिए, नेपाली जनताको संरक्षकत्व थियो र नेपाली जनताद्वारा परिचालित थियो। जो संविधान राजा, जनता र दलीय सहमति अनुसार निर्माण भएको थियो र त्यतिखेर विश्वले पनि विश्वको सर्वोत्कृष्ट संविधान भनेर भनेको थियो, त्यो संविधानलाई यही केपी ओलीहरूले बनाएको हो, यही माधव नेपालहरू, शेरबहादुरहरूले बनाएको हो। अब जुन संविधान विश्वको उत्कृष्ट भनेको संविधानलाई च्यातेर जुन अपाङ्ग संविधान जारी गरियो, त्यसले मुलुक नचल्ने त निश्चित थियो नि। त्यसैले अब आगामी केही समयपछि मुलुकमा संवैधानिक शून्यता रिक्तता हुँदैछ। अब यो एउटा सुवर्ण अवसर हो सबैको लागि।
यो राजावादी या यसको लागि भनेर भनेको होइन कि अब यो संविधानलाई टेकेर यो संविधानको सबैको सहमतिमा सबैको सहकार्यमा र सबैको छलफलबाट यो संविधान टेक्ने संवैधानिक शून्यतालाई पार गर्ने र मुलुकको समग्र 77 सालको जनताको जनअपेक्षा अनुसार परिवर्तन परिमार्जन संशोधन गरेर मुलुकलाई निकास दिएर दीर्घकालीन रूपमा मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता अनुरूप हामीले 47 सालको संविधान लागू गर भन्ने नारासहित ब्यानरसहित हाम्रो जनप्रदर्शनको तयारी हो। कति सङ्ख्यामा निकाल्ने भन्नुहुन्छ प्रदर्शन यो? अब सङ्ख्याको कुरा नतोकौँ, किनभने नेपाली जनताले अहिले सडकमा जुन प्रकारको 10,000 भनेर तपाईँहरूले प्रचार गरिरहनु भएको छ नि, 10,000को सङ्ख्यामा सहभागी हुन्छन्। साथ दिन्छन् जनताले? बिल्कुल साथ दिन्छन् जनताले। तपाईँहरूले कसैलाई तेल हालेर ल्याइदिनुहुन्छ, सुकुम्बासी बस्ती का जनताहरू उठाएर ल्याइदिनुहुन्छ, अनि 10,000को सहभागिता छ भनेर त्यो प्रचारबाजी पनि गर्नुहुन्छ। एउटा समूहले एक दिन गर्छ, अर्को समूहले एक दिन गर्छ। तपाईँहरूमा त त्यो होडबाजी चाहिँ चलिरहेको छ क्या। कसलाई चाहिँ देखाउनु परिरहेको छ तपाईँहरूलाई चाहिँ यति जनता मेरो साथमा छन् भनेर देखाउनको लागि चाहिँ तपाईँहरूमा यो होडबाजी कहिले सकिन्छ भने? तपाईँले सही कुरा गर्नुभयो। 11 गतेको जनप्रदर्शन हाम्रो एकताको लागि हो र जति पनि देशभक्त प्रजातन्त्रवादी शक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले के भनेका छौँ भने अनि एउटा जनतामा जुन किसिमको आशा थियो, जुन विश्वास गरेर तपाईँहरूलाई कतिपय जनताले साथ पनि दिइरहेको जुन अवस्था छ, देश विदेशबाट हेरिरहेका छन् तपाईँहरूको गतिविधि, राजावादीहरूको गतिविधि नजिकबाट निहालिरहेका छन् जनताले, केही गर्छन् कि भन्ने जुन अपेक्षा देश विदेशमा बस्ने जनताले गरेका थिए, त बिस्तारै बिस्तारै त्यो त बिस्तारै छलङ्ग हुँदै आयो नि त। तपाईँ निर्णायक आन्दोलन भन्नुहुन्छ, कहिले राजा ल्याउने मिति नै तोकिदिनुहुन्छ, कहिले के गर्नुहुन्छ, पत्याउने वातावरण छैन नि। अब पनि जनताले फेरि पनि साथ दिन्छन् भनेर तपाईँहरू 10,000को उपस्थिति हुन्छ भनेर कति ढुक्कसँग भनिराख्नु भएको छ? यो तपाईँले भनेको कुरामा म सहमत छु। त्यो भइरहेको अवस्था हो, भएको पनि देखिएको हो। तर हामीले 11 गते समग्र राजा चाहने, राष्ट्र चाहने, जनताको हित चाहने देशभक्त प्रजातन्त्रवादी जनताहरूलाई, शक्तिहरूलाई हामीले के आह्वान गर्न खोज्या हो भने अब पृथक पृथक एजेन्डा लिएर सडकमा नजाउँ। अब हामी 47 सालको संविधान पुनर्स्थापनाको एकल एजेन्डामा सबै शक्ति सहमत भएर एकीकृत भएर एकताबद्ध संयुक्त आन्दोलनको तयारीको आह्वान हो। एजेन्डा बोकेर चाहिँ तपाईहरु त्यसलाई चाहिँ राजनीति गर्ने माध्यम मात्रै बनाइरहनु भएको छ के? हामीले राज संस्था हिन्दू अधिराज्य भन्दा पनि 47 सालमा त सबै कुरा छ। त्यहाँ राज संस्था पनि छ, हिन्दू अधिराज्य पनि छ, बहुदलीय व्यवस्था पनि छ, प्रजातन्त्र पनि छ। त सबै कुरा हुँदा हुँदै हामीले अब यो जनताबाट भइसकेको संविधान स्वतः खारेज हुने अवस्था पुगिसक्यो। यसलाई खारिज गरेर 47 सालको सर्वोत्कृष्ट संविधानलाई लागू गरेर 77 सालको जनताको जनअपेक्षा अनुसार जनचाहनुसार परिवर्तन गरौँ। अर्थात् मैले भन्न खोजेको त्यो परिवर्तन सबैको लागि र सधैँको लागि बनाऊ भन्ने हाम्रो आह्वान हो। कसको साथ छ तपाईहरुलाई? जनताको साथ छ, सबैको साथ छ। यसमा तपाईको प्रजातन्त्रवादीहरूको पनि साथ छ, राष्ट्रवादीहरूको साथ छ, केही क्रान्तिकारीहरूको पनि साथ छ हामीलाई। अर्थात् समग्रमा नेपाली जनताको साथ छ हामीलाई। त्यसमानेमा अब हुने निर्णायक आन्दोलन फागुनदेखि हुन्छ। 11 गते त्यो बिल्कुल निर्णायक आन्दोलन हुन्छ। यो त जनप्रदर्शन मात्रै हो, यो त हामीले आन्दोलन भनेको छैनौँ। यो जनप्रदर्शनपछि माघ फागुन चैतमा तपाईको फागुनदेखि संयुक्त निर्णायक जनआन्दोलनको तयारीमा सबै जुटेका छन् र हामी संयुक्त जनआन्दोलन नै गर्छौँ। हामी कसरी गर्नुहुन्छ? एकले अर्काको अस्तित्व स्वीकार्न सक्नुहुन्न त? बिल्कुल सबैको अस्तित्व स्वीकार गरेर जान्छौँ हामी। एकले अर्काको अस्तित्व स्वीकार नगर्ने भन्ने देशको अस्तित्व जोगाउनलाई मेरो मान्छे यति छन् भनेर कुन शक्तिलाई चाहिँ देखाइरहनु भएको छ तपाईहरु? त्यो होइन। हामीले देश र देश बचाउनको लागि, जनताको हक हितको लागि र हाम्रो सार्वभौम सत्ता सम्पन्न मुलुक अब विखण्डन विभाजन र विघटनको अवस्थामा गइसकेको हुनाले यसलाई बचाउनको लागि हामी संयुक्त रूपमा सबैको अस्तित्व, एकले अर्काको अस्तित्व भन्ने कुरै आएन। यहाँ त तपाईको यदि अब पनि हामीले कुनै शक्तिको अस्तित्व स्वीकार गरेनौँ, कुनै शक्तिलाई बाइस गरेर गयौँ भने फेरि पनि 10 वर्षपछिको यही परिस्थिति सिर्जना हुन्छ।
त्यो शक्ति 22 गरेको शक्ति जलमल भएर उब्रेर आउँछ, फेरि पनि यही मोडमा आउनुपर्ने हुन्छ। त्यस मानेमा कुनै शक्तिलाई 22 गरेर अबको परिवर्तन हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। राजावादीहरूले नेकपा विभाजन गराइदिए भन्छन् नि गृहमन्त्री रामबहादुर थापा बाबु। थापा बादलले के भन्छन् त्यो त मलाई थाहा भएन, तर नेकपा विभाजन भएको कारण चाहिँ कुर्सीको मोह, सत्ता लोलुपता, जनताबाट टाढिनु र जनअपेक्षा अनुसार काम गर्न नसक्नु नै नेकपा विभाजनको प्रमुख कारण हो। म त ओलीलाई त युग पुरुष भन्दछु। युग पुरुष 77-21वीं शताब्दीमा आएर मैले तपाईँ त्यो संविधान सभाको चुनाव गर्ने सरकार संवैधानिक थियो असंवैधानिक थियो मलाई बताउन सक्नुहुन्छ? 69 सालको खिलराज रेग्मीको मन्त्री परिषद कसले गठन गरेको थियो? कुन संविधानको कुन धारा टेकेर गठन भएको थियो? 3 दलको कोठे बैठकबाट निर्णय गरेर चाहिँ गठन भएको हो कि होइन? त त्यो संवैधानिक हो? असंवैधानिक तरिकाले 69 सालको खिलराज रेग्मीको मन्त्री परिषद गठन भयो। असंवैधानिक सरकारले गरेको निर्वाचनबाट संविधान सभा गठन भयो र त्यो संविधान सभाले अपाङ्ग, अपूर्ण, निषेध सहितको कुनै शक्तिलाई निषेध गरेर जारी गरिएको, विभिन्न शक्तिलाई निषेध गरेर जारी गरेको संविधान थियो र ओलीले एटलिस्ट संविधानको धारा टेकेर त विघटन गरेको छ। ओलीले अहम निर्णय गरेको देशको हितमा, जनताको हितमा कि मैले मेरो पार्टी जोगाउनु भन्दा देश जोगाउनु पर्छ भन्ने ऐतिहासिक निर्णय गरेको हुनाले ओलीलाई त म युग पुरुष भन्छु र अझ पनि केही निर्णय उहाँले अहम गर्नुहुनेछ जो देशको हितमा हुन्छ, जनताको हितमा हुन्छ। ओलीलाई साथ समर्थन छ तपाईहरुको? बिल्कुल, ओलीले गरेको कुरालाई साथ समर्थन छ, त्यो संवैधानिक छ र त्यो संवैधानिक तरिकाबाट अगाडि बढ्नेछ। संविधान त मान्नुहुन्न तपाईहरु? संविधान किन हामीले संविधान नमानेको हो र? यो 15 वर्षसम्म हामीले हेरेनौँ र? गणतन्त्रलाई हेरेनौँ? हामीले गणतन्त्रका नेताहरूलाई हेरेनौँ कि यिनीहरूले केही त गर्छ कि? गर्यो। के गर्यो कि पञ्चायत कालमा जङ्गबहादुर राणाले बनाएका दरबारहरूको नाम परिवर्तन गर्यो, सडकको नाम परिवर्तन गर्यो, शालिगहरू तोडफोड गर्यो। जुन पञ्चायत कालमा बनेका थिए, राणा शासन कालमा बनेका थिए, गणतन्त्र आएपछि कुनै एउटा सडक बनेको मलाई देखाइदिनुहोस् त? टालटुल गर्ने बाहेकको बनाएको छ? कुनै एउटा शालिग बनाएको इतिहासलाई, कुनै ऐतिहासिक शालिगलाई उनीहरूले पुनर्निर्माण गरेको कुनै उहाँहरूको काम छ? रानी पोखरी कसले बनायो? नेपाली जनताको खुन पसिनाबाट बनेको रानी पोखरी हो। त्यो पैसा कहाँबाट आयो? नेपाली जनताले तिरेको करबाट आएको पैसाले बनाएको हो। त्यसलाई के गणतान्त्रिक सरकारले प्रचण्ड, बाबुराम वा माधव नेपाल वा केपी ओली शेरबहादुरले बनाएको भन्न मिल्छ? नेपाली जनताको पसिना हो। आज कति कर तिर्नुपर्छ? 3 गुना 10 गुना कर बढाइसक्यो, तैपनि नेपाली जनताले सहेर बसेका छन्, तिरिरहेका छन्। यही हो त देश समृद्ध। तपाईहरुको निर्णायक आन्दोलन के? हाम्रो निर्णायक आन्दोलन त्यो भनेको के हो? निर्णायक आन्दोलन भनेको के? निर्णायक आन्दोलन भनेको यो संविधान खारेज गरेर 47 को संविधानलाई कार्यान्वयन गरेर मुलुकलाई निकास दिनुपर्छ। त्यो निकास, त्यो परिवर्तन भनेको सबैको अस्तित्व स्वीकार गरेर हुनुपर्छ। सबैको अस्तित्व स्वीकार हुने गरेर त्यो 47 सालको संविधानलाई परिवर्तन, परिमार्जन गरेर मुलुकलाई दीर्घकालीन रूपमा निकास दिनुपर्छ भन्ने हाम्रो अब त्यो त सल्लाह गरेर हुन्छ नि। अहिले मैले यहाँ फागुनभित्रमा हुन्छ। फागुनभित्रमा हाम्रो बृहत जनआन्दोलन, संयुक्त जनआन्दोलन, राष्ट्रको लागि, जनताको लागि हुने जनआन्दोलन हाम्रो फागुनमा सुरु हुन्छ। कति दिन चल्छ यो आन्दोलन तपाईहरुको? निकास नहुन्जेलसम्म चल्छ। जसरी यसभन्दा अगाडि पनि तपाईहरुको होडबाजी चलेको थियो, एक समूहले एक दिन कार्यक्रम गर्ने, अर्को समूहले एक दिन कार्यक्रम गर्ने। अब निर्णायक आन्दोलन भनिरहनु भएको छ, त्यो होडबाजी पनि त धेरै दिन त टिक्दैन होला नि? रिहर्सल गर्दा त पटक पटक रिहर्सल गर्नुपर्छ नि त, एकै ठाउँमा रिहर्सल त हुँदैन नि। हाम्रो त्यो रिहर्सल थियो, त्यो आन्दोलन थिएन। जति साथीहरूले गरे त्यो एउटा रिहर्सल थियो, त्यो एउटा सुरुवात थियो। तर निर्णायक आन्दोलन त एक ठाउँबाट एकताबद्ध भएर हुन्छ नि। काठमाडौँमै हुन्छ? काठमाडौँमा हुन्छ, देशको विभिन्न जिल्लाहरूमा पनि हुन्छ, एकसाथ हुन्छ। अन्तिममा पनि छ केही भन्न चाहनुहुन्छ?
म त्यही भन्न चाहन्छु नेपाली देशभक्त प्रजातन्त्रवादी जनताहरूलाई अब हुने निर्णायक आन्दोलनमा, अब हुने परिवर्तनमा सबैको सहभागिता रहोस्, सबैको साथ रहोस् र मुलुकलाई अब पटक पटक होइन, अब एकपटक परिवर्तन गरेर मुलुकलाई निकास दिउँ, सबैको अस्तित्व स्वीकार हुने निकास होस् त्यो, त्यसमा सहभागी हुन म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद।